एकछिनमा उठे है। उज्यालो पनि भइसक्यो, घरमा काम गर्नुपर्छ। बाबु बाबु आइजे त भान्सामा आएर बस। हुन्छ आमा। आमा चिया दिनुहोस् न, चिया खाऊँ। बाबु गाउँघरमा तिज पनि आइसक्यो, सबैजनाले गाउँघरमा दिदी बहिनी ल्याइसके। हुन्छ आमा, म बजार जान्छु तिजको सामानहरू किन्न, अनि उताबाट आएर बहिनी लिन जान्छु। तिजको कसैले ठिक्क बनाइदिनु न है। हुन्छ छोरा, बर्खा लागेको छ, बाटोमा उकाली ओह्राली पर्छ, बिच बाटोमा फेरि खोला छ, राम्रोसँग तरेर बेलैमा जानु है। हुन्छ आमा, आज बजार जान्छु सामानहरू किनेर ल्याउँछु, अनि भोलि बिहानै बहिनी लिन जान्छु नि है। ल सबै भित्र गएर खाना खाऊ अनि सुत्नु पर्छ। ल बाबु। हजुर बुवा। आज दिदी बहिनी लिन जाने भनेको होइन र? हो बुवा, म कपडा लगाएर आउँछु है। बाबु छोरीको घरमा सम्झी सम्झिनालाई कस्तो छ, नानुलाई जसरी भए पनि लिएर आउनु, अनि यो कोसीले चाहिँ सम्झिनाकै हातमा पारिदिनु है बाबु। होस् आमा। बाटो खराब छ, खोला नि आएको होला, राम्रोसँग जानु है बाबु, राम्रोसँग ल्याएर आउनु है। हुन्छ बुवा। हुन्छ आमा, म राम्रोसँग गएर बहिनी लिएर आउँछु नि है। आमा के भयो, के भयो? तेरो श्रीमान जस भन्न के हुनु र? हजुर चिया बनाएर दिएको, आमालाई मन परेन रे। आमा बुहारलाई सिकाउनु पर्छ, सम्झाउनु पर्छ, गाली नगर्नु न आमा। फेरि मलाई सिकाउनु होस्, म तेरी आमा हुँ। मैले कोठा बढाएर के गल्ती गरेँ नानी? बुहारी नानी, पानी प्यास लागेको थियो, पानी खान पाए हुन्थ्यो कि। हुन्छ बुवा, म एकैछिनमा ल्याएर आइहालेँ। बुहारी तिमीलाई कति दुःख दिएछ नि है आमा छोरीले। होइन बुवा, छोरीको जात पढाइ घरमा कहिले सुख अनि कहिले दुःख त भइहाल्छ नि। जसले जे भने पनि जे गरे पनि मलाई माया गर्ने मेरो श्रीमान अनि हजुर हुनुहुन्छ नि। मालती कता छौ?
हजुर म यता बुवासँग छु। यता कोठामा आऊ त। हुन्छ हजुर। मालती तिज आउँदैछ, माइत जाने होल्यौ, तिमीलाई तिजमा के चाहिन्छ भन त। मलाई केही चाहिँदैन हजुर, पोहोर सालकै साडी अनि गहना छँदैछ, दादा लिन आउनुहुन्छ होला, म माइत जान्छु है। हस् आमालाई सोधेर जानु है। हुन्छ हजुर, म आमालाई सोध्न जान्छु। हेलो छोरी, सन्चै छौ? हजुर आमा नमस्कार, म सन्चै छु। बरु हजुरहरूलाई कस्तो छ होला? छोरी हामी त यता सबैजना सन्चै छौँ, तिज नि आउन लाग्यो। आमा तिज आउन लाग्यो, गाउँघरमा दिदी बहिनीहरू सबै आइसक्नुभयो होला है? छोरी सबैजना आइसके, तलाई ल्याउनलाई पनि छोरो पठाएको छौँ, आउँदै होला। ए हो र आमा, उसो भए मलाई लिन दादा आउँदै हुनुहुन्छ? छोरी दादा लिन आउँदैछ, राम्रोसँग आउनु है। हुन्छ आमा, म अहिले फोन राखेँ, बाँकी कुरा भेटमा गरौँला है। लागिसक्यो, माइतबाट दादा लिन आउँदै हुनुहुन्छ अरे, म माइत जान्छु है। हुँदैन हुँदैन, तिजमा मेरा छोरीहरू आउँछन्, तिनलाई खाना पकाउने खुवाउने कसले गर्छ, म बुढी भइसकेँ। त्यस्तो नभन्नु न आमा, यिनलाई पनि त माइत जान मन लाग्छ, वर्ष दिनको तिजमा त माइत जान्छन्, हाम्रा दिदीबहिनी जस्तै यिनलाई पनि त आफ्ना दाजुभाइ दिदीबहिनी बुवा आमासँग बसेर तिजमा दर खाएर रमाइलो गर्न मन लाग्छ नि आमा। आमा नमस्कार। बुवा नमस्ते। आमाले घरबाट कोसेली पठाउनु भएको छ, लिनुहोस्। आफ्नै बहिनी ज्वाइँलाई दिनु, चाहिँदैन मलाई कोसेली। आमाले हजुरलाई नै दिने भन्नुभएको छ, लिनुहोस्। के आमा रिसाउनु भएको हो र? होइन दाइ, आमाले मालतीलाई माइत नजाने भन्नुहुन्थ्यो, मैले दाइ लिन आउनुहुन्छ मात्र भनेको। आमा बुवाले भन्नुभएको थियो यसपालि त जसरी भए पनि बहिनी ज्वाइँलाई लिएर आइज है भनेर। होइन दाइ, मैले पनि त दिदी बहिनीलाई लिन जानुपर्छ, म त जान सक्दिनँ होला दाइ, मलाई त्यसलाई आमासँग सोधेर लिनु होला है दाइ। आमा वर्षमा एकचोटि आउने यो तिजमा म त्यति टाढाबाट बहिनी लिन भनेर आएको छु, म लिएर जान्छु नि है। त्यस्तो कुरा नगर्नुहोस् बाबु, हाम्रा पनि छोरी छन्, छोरीहरू आउँछन्, अनि छोरीहरूलाई खाना पकाएर कसले दिन्छ, म बुढी भइसकेँ, अर्को साल लगिजानु होला नि। आमा तिज वर्षमा एकपटक आउँछ, माइत जाने भनेको आखिर यही बेला त हो नि, दादा कति धेरै डाँडा काँडा खोला पार गरेर आउनु भएको छ, म त जसरी पनि जानुपर्छ। के भनौँ त म जाने भए जाऊ। हुन्छ आमा, म तिज मानेर चाँडै आइहाल्छु नि। आमा आखिर बुवाले माइत पठाइ छाड्नु भयो न, गर्दैन म त घरको काम साम, पछि बुझ्ने छौ छोरी, यो सब नाटक हो। Thank you.
बहिनी ज्वाइँलाई ल्याउन गएको थिएँ सन्चै राम्रै लिएर हजुर सक्छु सर ल्याएँ तिजको कार्यक्रम पनि हुन्छ तिजमा आउनु होला नि नाचगान गर्नु होला है ए हस् हस् ए ल हस् आमा माला ती माइत गइन् त गइन् हामीलाई नसोधिकन गइन् के भन्नुहुन्छ क्या आमा मैले त मालतीलाई सोधेर जानु पो भनेको थिएँ मेरो विश्वास छैन भने बहिनीलाई सोध बहिनी हजुर दादा भाउजू माइत जाँदाखेरि कसैलाई नसोधेर गइन् र दादा आमा र म सँगै थियौँ भाउजूको दादा आउनु भएको थियो हामीले नसोधेर जानुभयो त्यहाँ त मैले त सोधेर जानु पो भनेको थिएँ त दादालाई पहिलेदेखि एउटा कुरा भन्न मन लागेको थियो भाउजूको छाडकार गतिलो छैन तपाईँ नभएको बेलामा जति बेलामा पनि फोनमा बिजी हुनुहुन्छ भाउजू आमा हेर्नुहोस् त को आएको छ ढोका खोल्नुहोस् न छोरा छोरी आयो आऊ भित्रै हुन्छ जाउँ दादा नमस्ते भाग्यमानी बस आमा मलाई कस्तो थकाइ लाग्छ म आफ्नो कोठामा जान्छु है नानी घरमा सबैजना सन्चै हुनुहुन्छ आमा घरमा त सबै सन्चै हुनुहुन्छ नानी घरमा सासु ससुरा कस्ता हुनुहुन्छ के कुरा गर्नु आमा सासु आमालाई त जति राम्रो गरे पनि कहिल्यै राम्रो मान्नुहुन्न जहिले मलाई गल्ती देखाउनुहुन्छ अनि ससुरा बुवा कस्तो हुनुहुन्छ त नानी ससुरा बुवा त बुझ्ने हुनुहुन्छ बुवा मलाई सम्झाउनुहुन्छ नजानेको कुरा सिकाउनुहुन्छ अनि तिम्रो आमा यस्तै हुन् भनेर सम्झाउनुहुन्छ पिर नगर भन्नुहुन्छ राम्रो हुनुहुन्छ नन्द र श्रीमानले नन्दले दुःख दिइराख्नुहुन्छ दाइलाई कुरा लगाइदिइराख्नुहुन्छ अनि श्रीमान त बुझ्ने हुनुहुन्छ आमा तर फेरि आमा छोरी मिलेर कहिले कुरा लगाइदिँदा हाम्रो सम्बन्ध नै बिग्रिन्छ कि भन्ने डर लाग्छ के गर्छौ त छोरी छोरीको जात जन्म घर छोडेर पराई घर जानै पर्छ राम्ररी घर गरेर खानु सासु ससुरालाई कहिल्यै केही नभन्नु आफूले मान्ने र गर्ने ठाउँमा सब गर्नु है छोरी हुन्छ आमा हजुरहरूले सिकाएको बाटो कहिल्यै बिगार्ने छैन म ल ल भोलि तिज हो आज दर खाऊ भोलि रमाइलो गर्नुपर्छ ल ल सबै मिलेर दर खाऊ छोरा हजुर आइज दर खान सकियो रमाइलो भयो हामी छोरीको जात अर्काको घरमा नगई नहुने राम्रोसँग गरेर खानु है
राम्रोसँग जानु, घरको कति पिर नगर्नु है छोरी। बाबु नानीको ब्याग लिएर आइज, परसम्म नानीलाई छोडेर आइज। हुन्छ आमा माए। माइत जाँदाखेरि आमालाई सोधेर जानुपर्छ भनेको होइन? म जाँदा आमालाई सोधेर त गएको थिएँ नि हजुर। अझै ठुलो कुरा गर्ने, जहिले पनि म घरमा नभएको बेला फोन पिछे हुने, अझै ठुलो कुरा गर्छस्। म आमा बाहेक कोसँग बोलेर त्यो पनि बोल्छु। दादा तपाईँ के गर्दै हुनुहुन्छ? होसमा त हुनुहुन्छ दादा? यो सब आमा र बहिनीले झुट बोल्नु भएको हो। म नि हिजोबाट यिनी कुरा सुनिरहेको छु, म नि बुहारी हो। हिजोका दिनमा मैले पनि धेरै दुःख पाएको हुँ। मलाई माया गर्ने र बुझ्ने श्रीमान भएको हुँदा आजकल मलाई सुख छ। त्यसैले अरूको कुरा सुनेर आफ्नो श्रीमतीलाई दुःख दिने काम कहिले पनि नगर्नुहोला। हाम्रो घरमा पनि पहिला यस्तै थियो, पहिला दुःख कष्टहरू थियो, पछि बिस्तारै उनी मेरो जीवनमा आएपछि सब सुख हुँदै गयो। मिलेर बस्नुलाई तपाईँ पनि मलाई माफ गरिदियो भाइ। मैले बहिनी आमाको कुरा सुनेर तिमीलाई हात उठाउने कोसिस गरेछु, मलाई माफ गरिदियो भाइ। मैले तिमीलाई धेरै दुःख दिएँ बुहारी, अब मलाई माफ गरिदियो भाइ। मैले हजुरलाई नभएको कुरा लगाएर हजुरलाई माया गर्ने श्रीमानलाई हात उठाउन बाध्य बनाएँ, मलाई माफ गरिदिनु है भाउजू। मेरो आमा समान सासु, मेरो बहिनी समान नन्द र मेरो भगवान् छोरी श्रीमान सबैले मसँग माफ माग्नै पर्दैन। बरु मैले केही कतै गल्ती गरेको भए आफ्नै छोरी बुहारी सम्झेर माफ गरिदिनुहोस् है। नयाँ घरमा नयाँ संस्कार सिक्न मलाई पनि थोरै समय लाग्ला, तर म बिस्तारै सबै सुधार गर्नेछु आमा। हजुरहरूलाई म कहिल्यै दुःख दिने छैन। मालती तिमी जस्तो जाने कि बुझे कि संस्कारी बुहारी श्रीमती भाउजू पाउनु भनेको त हाम्रो सौभाग्य हो। जति नै पीडा भए पनि तिमी अहिलेसम्म सहेर बस्यौ, तिमी मान्छौ मालती, यो माया हाम्रो सधैँ अमर रहोस्। त्यस्तो नभन्नु न आमा, यिनलाई पनि त माइत गएर आफ्ना दाजुभाइ दिदीबहिनीसँग दर खान मन लाग्छ होला नि त, हाम्रो दिदीबहिनी जस्तै। एकचोटि जान दिनु न आमा प्लिज, मेरो बिन्ती छ। ल आमा नमस्कार। लिनुहोस् के आमा रिसाउनु भएको हो र? हो त आमा त छुच्ची हुनुहुन्छ। जुस्क्यौ दुइटा दुइटा यता हात गराएर यताउता गर न। यता हेर भयो यार, पुग्यो पुग्यो। यता हेर माइत जाँदाखेरि तिमीलाई माइत जाँदा आमालाई सोधेर जानु भनेको होइन। अब आयो ल, तिमीलाई माइत जाँदाखेरि धेरै नासो।